इजन्ट इट अवर क्लास, हाम्रो क्लास होइन यो, तपाईँहरू चाहिँ यति दुःखले स्कुल बन्द भइराखेको बेलामा पढिराख्नु भएको छ, यसपछि तपाईँहरूको इक्जाम हुन्छ, वाइ आर डुइङ दिस अल विथ द्याट? नजानेर गर्नुभएको छ भने नगर्नुहोस्, हटाउनुहोस् त्यो. ओके, सो सो वी आर रिडिङ द लेसन पार्ट्स अफ प्लान्ट्स. We are reading the lesson parts of plant, and we read yesterday that plant's body is divided into two system, root system and shoot system. Root system is under the ground, bhuimuni huncha, shoot system chai bahira huncha. Okay, root system ko function pani hereko thyo hamle, two functions, to absorb water and to give strength to the plant body. है, अनि सेम होमवर्क पनि गरेको हो सबैले. एन्ड देन सुट सिस्टम पढेको थियो. सुट सिस्टम इज द सिस्टम एबभ द ग्राउन्ड, ग्राउन्डदेखि माथि हुन्छ. अनि सुट सिस्टममा के हुन्छ? स्टिम, ब्रान्च, लिफ, फ्लावर, फ्रुट. हिजोको कपी पनि हेर्ने है. अनि त्यसमा स्टिमको बारेमा पढिसकेको थियो हिजो. स्टिम भनेको द पार्ट अफ द प्लान्ट प्रेजेन्ट भुइँदेखि माथि, जमिनदेखि माथि जुन सबैभन्दा सुरुमा हुन्छ त्यो चाहिँ स्टिम हुन्छ. एन्ड स्टिमको फङ्सन पनि, स्टिमको फङ्सन हामी टु ट्रान्सपोर्ट वाटर एन्ड एन्ड टु गिभ स्ट्रेन्थ टु द प्लान्ट बडी एन्ड टु बियर ब्रान्च. त्योभन्दा अगाडि है, जसले गर्नुभएको छ यो हटाइहाल्नुहोस् है. यु आर लुकिङ द स्क्रिन, तपाईँले स्क्रिन देख्नुभएको छ अगाडि, त्यही स्क्रिनहरू फलो गर्दै जाने. यु हेभ टु सी द्याट स्क्रिन एन्ड फलो. पार्ट्स अफ प्लान्ट सुट सिस्टमको कुरा भइसक्यो. सो टुडे वी स्टार्ट फ्रम द ब्रान्च. ओके, यु क्यान सी द्याट ब्रान्च. यस, राइट डाउन इन यर यु डोन्ट हेभ टु स्पिक. ओके, तपाईँहरू कोही पनि नबोल्ने, बी भेरी गुड स्टुडेन्ट. सो स्टिम, वी हेभ डन स्टिम यस्टरडे. स्टिम हिजो पढिसकेको थियो. स्टिम हिजो पढिसकेको थियो एन्ड टुडे आई एम नो. डोन्ट स्पिक. जसले केयर्नु भएको छ उहाँले पनिसमेन्ट पाउनुहुन्छ अहिले. यस, तपाईँले माइक अन नगर्नु. श्रद्धा पाण्डे, म्युट युर माइक. क्लास हुँदैन नि, डिस्टर्ब हुन्छ. आज धेरै धेरै छ पढ्ने कुरा आज. सो ब्रान्च, ब्रान्च भनेको हाँगा है. हाँगाको के काम हुन्छ? टु होल्ड लिभ्स, फ्रुट्स एन्ड फ्लावर. हाँगामा होल्ड गर्ने भनेको के दिने? ठाउँ दिने, राख्ने. कोही कोहीलाई राख, हाँगाले लिफलाई राख्छ, फ्रुटलाई अनि फ्लावरलाई राख्छ. सबै फङ्सनहरू हामीले पढ्नुपर्छ. अहिले चाहिँ फोरमा ब्रान्चको एउटा मात्रै फङ्सन छ, टु होल्ड लिभ्स, फ्रुट्स एन्ड फ्लावर्स. ओके, लिभ्स, फ्रुट्स र फ्लावरलाई के गर्ने? होल्ड गर्ने, धान्ने, छोप्ने, राख्ने. ब्रान्चको आजबाट सुरु छ. ब्रान्चको आजबाट हो त्यो. ब्रान्चको फोटो देखाउन आके छैन. ब्रान्चको फोटो छैन, ब्रान्चको फोटो पर्दैन है. त्यसपछि आउँछ थर्ड नम्बर इज लिफ. थर्ड नम्बर इज लिफ. Leaf is very very important. Leaf ki bhane the green flat part of a plant is called leaf. The green flat part of a ma'am calling keh rahe tha is called ma'am call leaf. Okay, leaf kasto huncha?
ग्रीन हुन्छ फ्ल्याट हुन्छ च्याप्टो हुन्छ मैम कोले केरे छ मैम कोले केरे छ केरे छ मैम कोले केरे छ मैले रातो रङले केरे हो सबैले मैम मैम बुझिदे बुझ्जे हैन तोज मैम मैम क्यों मैले देखेको छैन त्यो हजुरलाई देखाइदेको देखेको छैन One minute, ma'am. यो कोले गर्नुभएको छ यो हटाउनुस् न क्लासबाट म चाहिँ क्लासबाट हटाइदिन्छु है को कोले गर्नुभएको तपाईँ चाहिँ बन्द भएको बेलामा यसरी पढिराख्नु भएको छ अनि अनि नोट बनाएर टिचरले दुःख गरेर दिइराखेको छ अलिसा खत्री म्युट युर माइक म अब पत्ता लगाउँदैछु है को कोले केर्नु भएको छ म तिनीहरूलाई चाहिँ यहाँबाट आउट गरिदिन्छु है कोले केर्नु भएको छ यहाँ टच गर्नु भएको म हेर्दैछु यहाँ जो जसले टच गर्नु भएको छ उहाँहरूलाई चाहिँ सधैँभरि क्लासबाट आउट सबै सब्जेक्टबाट आई डोन्ट लाइक दिस ब्याड स्टुडेन्ट वी डोन्ट लाइक ब्याड स्टुडेन्ट We don't have to keep bad student in our class. जान्नु भएको छैन भने नचलाउनुहोस् तपाईँहरूले गरिहाल्नुहुन्छ अनि जान्नुहुन्न अनि फेरि हटाउन जान्नुहुन्न अनि कसरी ऊ हुन्छ कसरी लेख्न मिल्छ है बाबु देऊ ओके लिफको कुरा भइरहेको थियो लिफ इज द मोस्ट इम्पोर्टेन्ट प्लान्ट लिफ इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द प्लान्ट प्यारेन्ट्सहरू अलिकति टाढा गएर बसिदिनुहोस् है डिस्टर्ब भइराखेको छ यहाँ है ओके सो लिफ इज द ग्रीन फ्ल्याट पार्ट अफ द प्लान्ट लिफ के हुन्छ ग्रीन हुन्छ कुनै प्लान्टमा सबैभन्दा ग्रीन पार्ट के हुन्छ लिफ हुन्छ है अनि यसको यो ग्रीन लिफ लिफ ग्रीन भएको यु स्टप डोन्ट कम्प्लेन आई क्यान सी माइसेल्फ डोन्ट कम्प्लेन कोहीले केही पनि भन्नुहोस् चुप लागेर हेर्नुहोस् मात्रै लेख्नुहोस् है अब क्लास टाइम सकिँदै जान्छ अनि फेरि यो लेख्न भ्याइँदैन ओके कति डिस्टर्ब मैले स्क्रिन रेकर्डर गर्छु पर्दैन लेख्ने हो है सबैले लेख्ने हो ग्रिन हुन्छ फ्ल्याट भनेको च्याप्टो हुन्छ है त्यसलाई लिफ भनिन्छ लिफको फङ्सन भेरी भेरी इम्पोर्टेन्ट के हुन्छ टु डु फोटोसिन्थेसिस फोटोसिन्थेसिस भनेको प्लान्टले आफ्नो खाना बनाउने जुन प्रोसेस छ त्यसलाई फोटोसिन्थेसिस भनिन्छ द प्रोसेस अफ मेकिङ फुड भनेर अब यो तल आउँदैछ होइन जस्तै हामी वी प्रिपेयर आवर फुड इन आवर किचन देन द्याट इज कल्ड कुकिङ त्यस्तै गरी प्लान्टले खाना बनाउनेलाई प्रोसेसलाई फोटोसिन्थेसिस भनिन्छ वी से कुकिङ एन्ड इन प्लान्ट द्याट इज फोटोसिन्थेसिस We say cooking, that is photosynthesis in plant. And second function is to store food means some parts in some plants we eat leaves okay kunai plant ko hamile leaves khanchau jastai lettuce means saag okay सागहरू खान्छौँ सो लिफ हाम्रो खाना पनि हो त्यस्तै गरी क्याबेज इज अल्सो अ टाइप अफ लिफ सो टु स्टोर फुड भनेको हाम्रो लागि खानाको काम पनि गर्छ थ्री नम्बर इज टु डु रेस्पिरेसन
अहिले त्यो लेखेर राख्नुस् व्हाट इज रेस्पिरेशन हामी अर्को क्लासमा पढ्छौ सो थ्री फंक्शंस अफ लीफ टू डू फोटोसिन्थेसिस टू स्टोर फूड भनेको हामी खाना खान्छौ लीफको पकाएर जस्तै लेट्युस लेट्युस भनेको साग द्याट इज त्यहाँ सागहरू सबै के हो लिफ हो क्याबेज क्याबेज भनेको बन्दाकोपी त्यो पनि अ टाइप अफ लिफ हो है सेकेन्ड नम्बर थर्ड नम्बर इज रेस्पिरेसन RESPIRATION रेस्पिरेसन मिन्स सास फेर्नु अब लिफले कसरी सास फेर्छ यो हामी अर्को क्लासमा पढ्छौँ है सो टु डु फोटोसिन्थेसिस टु स्टोर फुड टु respiration these are three functions of the leaf now to do photosynthesis sabai bhanda first ma lekheka chhau that is very very important nai tei bhara tala ko photosynthesis bhanera cha no khana banaune now this is very important ham janu parne huncha plant le kasari khana banaucha so ke lekheko cha tya photosynthesis the process of making food for the plant hey plant le afno lagi ke banaune khana banaune by green leaves ko le banaucha green leaves the process of making food for the plants by green leaves is called photosynthesis green leaves le plant ko lagi jun khana banauncha teslai photosynthesis bhanincha the process of making food for the plants by green leaves is called photosynthesis now khana banauna ko lagi ke ke chahincha jastai hami dal chawal nun tel haru use garchau so plants they use leaves use carbon dioxide see the spelling very nicely and write down carbon dioxide c a r b o n d I o x I d e कार्बन डाइअक्साइड है ग्यास हो एउटा हावाको नाम हो टाइप जुन चाहिँ लिफले युज गर्छ के गर्नको लागि खाना बनाउनको लागि फर डुइङ फोटोसिन्थेसिस एन्ड अल्सो वाटर दे युज वाटर एन्ड सनलाइट ओके सो देयर आर थ्री थिङ्स कार्बन डाइअक्साइड वाटर एन्ड सनलाइट टु प्रोड्युस स्टार्च स्टार्च मिन्स खाना जुन खाना पाक्छ जुन खाना बन्छ त्यसको नाम चाहिँ के हो स्टार्च मैले ब्रैकेटमा प्लान्ट्स फूड भनेर पनि लेखिदिएको छु स्टार्च भनेको के हो प्लान्टको खाना ओके द प्रोसेस अफ मेकिङ फूड फर द प्लान्ट्स बॉडी बाई ग्रीन लिप्स कसले बनाउँछ ग्रीन लिप्सले बनाउँछ इज कल्ड फोटोसिन्थेसिस है त्यसलाई फोटोसिन्थेसिस भनिन्छ अनि के इन्ग्रिडियन्ट्स चाहिन्छ त्यसमा खाना बनाउनको लागि लिप्स युज कार्बन डाइअक्साइड वाटर एन्ड सनलाइट तिनवटा कुरा भएपछि तिनीहरूको खाना पाक्छ प्लान्टको खाना पाक्छ है प्लान्ट्स फुड त्यसको प्लान्ट्स फुडको के भनिन्छ नाम के हो स्टार्च हो है स्टार्च प्लान्ट्स फुडलाई के भनिन्छ स्टार्च भनिन्छ मैम बिचमा कले के रे हन I can see you don't have to speak such loudly don't speak I am looking who is that okay ma'am and then I the downside green plants you take carbon dioxide cha tyo aile chhod dinus aile na lekhnus ma tapai lai chai euta arko figure dinchu okay I will show you one figure in which you can see the photosynthesis okay in your book there that is also given in your book ma pani cha hamro page number maile ali dekheko chaina now can you see this screen
Are you looking this screen? Yes, ma'am. This is photosynthesis. Don't speak, okay? So green plant chhatya, hey? Yes, pachi. Tala bata hernus. There is root. Root bata usle keli raheko cha. Water use gari raheko cha. Root bata water use gari raheko cha. Yes, pachi. Carbon dioxide. Leaf bata li raheko cha. Hey? Ani what is preparing? Ani khana ke bani raheko cha? Starch. Ani sun bata sunlight li raheko cha. Triota kura cha. Water, carbon dioxide and sunlight. Water, carbon dioxide and sunlight. So arrow chai leaf tira gayera gako dekhai ra cha bhaneko tyo plant le li raheko cha. Water li raheko cha. Carbon dioxide li raheko cha. Sunlight li raheko cha. Hai ani yo sabai three ota kura use garera plant le ke banai raheko cha. Starch banai raheko cha. Stop. Don't say ma'am. Don't say. अहिले हामी कुरा गर्छौ है टाइम राखेर अनि के बनाइराखेको छ उसले स्टार्च बनाइराखेको छ है अनि स्टार्च बनाइसकेपछि लीफ बाट के निस्किन्छ निस्केको देख्नु भयो छ के निस्किन्छ ऑक्सीजन दीज आर वेरी बैड स्टूडेंट्स दोज हु आर डूइंग दिस इफ इट इज सो आई विल नॉट टेक योर क्लास हटाउनुस यो सबै हटाउनुस कोले गर्नु भएको छ हटाउनुस सबै हटाउनुस डोन्ट डु सबै हटाउनुस मैम कोले यस्तो स्क्रिन मा के रे हो डोन्ट डु एनीथिंग देयर हां वेरी नॉट स्टूडेंट्स आई विल कम्प्लेन देयर के रे छन डोन्ट डु हु इज दैट हटाउनुस म अब सबै डुइङ एरो मैम हेर्न सबैले गरेको गरेन मैम छैन अब म तपाईहरुलाई पढाउदिन कोले गर्नु भएको यो ओसिसले गर्नु भएको यो मैम इज दिस ओसिस मैले अघिको कपीको भ्याइ छिन नो मैम मितिका शाह मीना भण्डारी प्यारेन्ट्सको नाम हो अरु कोले गर्नु भएको छ कुन चाहिँले गर्दै हुनुहुन्छ यो मोनिका इज दिस यु दिस इज फोटोसिन्थेसिस के भने मैले प्लान्ट्स के एरो जुन गइराखेको छ त्यो चाहिँ प्लान्ट्सले युज गरेको है जस्तै वाटर इनसाइड गइराखेको छ त्यो प्लान्टले युज गरेको कार्बन डाइअक्साइड त्यो पनि एरो भित्र गइराखेको छ त्यो प्लान्टले युज गरेको भयो है लिएको भयो है त्यसपछि सनलाइट पनि आइराखेको छ त्यो पनि प्लान्टले युज गरेको भयो है सो तीनवटा कुरा छ वाटर कार्बन डाइअक्साइड एन्ड सनलाइट अनि के निस्किन्छ फूड के बन्छ एसटीएआरसीएच स्टार्च है त्यो चाहिँ के भयो प्लान्टको फूड भयो तीनवटा कुरा युज गरेपछि प्लान्टको के बन्यो यो फूड बन्यो अनि अर्को के बन्छ अक्सिजन बन्छ है अक्सिजन के बन्छ हामीले पाउँछौ त्यही भएर प्लान्टले कार्बन डाइअक्साइड लिन्छ अक्सिजन दिन्छ भनेर पढेको नि हामीले हैन सो यसरी लिन्छ प्लान्टले कार्बन डाइअक्साइड युज गरेर फोटोसिन्थेसिस गर्छ है फोटोसिन्थेसिस गरेर आफ्नो खाना बनाउँछ खाना बनाइसकेपछि त्यसले हामीलाई के दिन्छ प्लान्टले अक्सिजन दिन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट प्रोसेस है प्लान्टले अक्सिजन हामीलाई कसरी दिदो रहेछ त हाउ डु प्लान्ट्स गिभ अस अक्सिजन दे गिभ अस अक्सिजन बाई डुइङ फोटोसिन्थेसिस ओके भेरी इजी पिक्चर देयर इज वान प्लान्ट दे प्लान्ट इज टेकिङ वाटर फ्रम द रुट carbon dioxide from the leaf and sunlight three things and making starch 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 means plant ko khana okay ani arko ke dincha oxygen oxygen bahir aai raheko cha bhanepachi leaf bata carbon dioxide gayo ani ke niskyo oxygen niskyo so this way plant they take the carbon dioxide and give us oxygen sabai plant estai huncha and only ma'am. Green and only green leaf they can do this hai green leaf ma matrai huncha yo photosynthesis
अरु कुनैमा हुँदैन ओके लीफमा मात्रै हुन्छ फोटोसिन्थेसिस त्यही भएर लीफ इज द भेरी इम्पोर्टेन्ट पार्ट अफ द प्लान्ट वाइ लीफ इज इम्पोर्टेन्ट लीफ इज इम्पोर्टेन्ट बिकज लीफ प्रिपेयर फुड फर द प्लान्ट है वाइ इज लीफ इम्पोर्टेन्ट आई मिन Why is leaf important? Leaf is important because don't speak. Why you are speaking? Who is this? I will give you time to speak, okay? So, starch is food and oxygen is come out. Okay, carbon dioxide taking and giving us oxygen. And leaf line to a plant ko kitchen pani baninja, hai? लिफलाई प्लान्टको के भनिन्छ किचन भनिन्छ वाइ लिफ्स आर कल्ड किचन अफ द प्लान्ट बिकज भेरी इजी बिकज लिफ मेक फुड इन द लिफ ए सरी प्लान्ट मेक फुड इन द लिफ हामी जहाँ खाना बनाउँछौँ त्यसलाई के भन्छौँ किचन भन्छौँ त्यस्तै गरी प्लान्टले आफ्नो खाना लिफमा बनाउने भएको भएर लिफ इज कल्ड द किचन अफ द प्लान्ट Okay, I will give this question to you. Why is leaf called the kitchen of the plant? So then you have to write the answer. Leaf is called the kitchen of the plant because leaf prepare food for the plant body. Stop. Don't speak. Why is leaf called kitchen of the plant? Because leaf prepare food for the plant body. This is very important, okay? You can see again, water gai raha hai kocha, carbon dioxide gai raha hai kocha, water, carbon dioxide and sunlight. Tino ta kura gai raha hai kocha, ani ke bancha, oxygen bancha. अक्सिजन र स्टार्च भन्छ है कति बोल्नुहुन्छ झ्याउ लाग्ने नबोल्नुहोस् भनिराखेको छु नि युआर डुइङ इरिटेटिङ मे नबोल्नुहोस् चुप स्टप ओके अघिको फेरि त्यो अघिको हाम्रो त्यो नोट्स थियो नि त्यो फेरि एकचोटि हेर्नुहोस् है त अब टाइम पनि सकिन्छ ओके कृतिका यु वर सेइङ द्याट यु कुड नट कम्प्लिट नाउ यु क्यान कम्प्लिट त्यो तलको छ नि ग्रिन प्लान्ट्स टेक कार्बन डाइअक्साइड है यो न नलेख्नुहोस् है टाइम पनि पुग्दैन है सो लिफबाट पढेको आज हामी है लिफ ए द ग्रिन फ्ल्याट पार्ट अफ प्लान्ट इज कल्ड लिफ लिफको ग्रिन अनि च्याप्टो हुन्छ च्याप्टो पार्टलाई के भनिन्छ लिफ भनिन्छ है अब इजी छ तपाईँहरूले आफै पनि भन्न सक्नुहुन्छ फङ्सन के हो फङ्सन मिन्स काम लिफको के काम छ सो लिफको मोस्ट इम्पोर्टेन्ट फङ्सन इज द्याट लिफ डु फोटोसिन्थेसिस है लिफले फोटोसिन्थेसिस गर्छ फोटोसिन्थेसिस मिन्स खाना पकाउने काम गर्छ टु नम्बर टु स्टोर फुड लिफ आर अल्सो leaves are the food of us means we eat leaves stop don't speak okay leaves are the food of the food of human being like lettuce means saag hai then cabbage means banda gobi jun huncha tyo pani leaf ho hai so hami khanchau and third number is respiration means saas pherne प्लान्टले कसरी सास फेर्छ अब तपाईँहरूले अर्को क्लासहरूमा थाहा पाउनुहुन्छ है अब फोटोसिन्थेसिसको कुरा थियो मोस्ट इम्पोर्टेन्ट थिङ द प्रोसेस अफ मेकिङ फुड फर द प्लान्ट है प्लान्टको लागि खाना बनाउने बाई ग्रिन लिफ्सले बनाउँछ खाना ओके इज कल्ड फोटोसिन्थेसिस ओके देन के युज गर्छ भन्ने कुरा थियो लिप्स युज कार्बन डाइअक्साइड वाटर सनलाइट तिनवटा कुरा छ वाटर सनलाइट एन्ड कार्बन डाइअक्साइड टु प्रोड्युस फुड है फुडको नाम के हो प्लान्टको खानाको नाम के हो त स्टार्च
S T A R C stars. Hey, this is के हो प्लान्ट को फूड हो है तिमीहरू ब्ल्याकेटमा प्लान्ट्स फुड पनि लेखिदिएको छु अब तल त्यही कुरा रिपिट भइराखेको छ होइन त्यही पनि टाइम छैन प्लान्ट्स फेरि एकचोटि पढिदिन्छु मैले तलको पनि ग्रिन प्लान्ट्स टेक कार्बन डाइअक्साइड फ्रम एयर होइन हावामा हुन्छ कार्बन डाइअक्साइड वाटर फ्रम द रुट है प्लान्टले पानी कहाँबाट लिन्छ रुटबाट एन्ड इनर्जी जस्तै खाना पकाउनको लागि हामीलाई ग्यास चाहिन्छ आगो चाहिन्छ होइन यिनीहरूले के को आगो युज गर्छ के को एनर्जी युज गर्छ त फ्रम द सन सनको एनर्जी युज गरेर एन्ड प्रोड्युस फुड अनि त्यस तिनी सबै कुरा युज गरेर के बनाउँछ लिफले फुड बनाउँछ सो द्याट लिफ इज अल्सो कल्ड द फुड फ्याक्ट्री अफ द प्लान्ट लिफलाई प्लान्टको फुड फ्याक्ट्री पनि बनिन्छ किचन पनि बनिन्छ है सो क्वेसन अगर आयो भने होमवर्कमा वाइ लिफ इज कल्ड फुड फ्याक्ट्री अर द किचन अफ प्लान्ट फुड फ्याक्ट्री र किचन किन भन्ने लिफलाई भन्दाखेरि लिफ इज कल्ड फुड फ्याक्ट्री अफ प्लान्ट अर किचन अफ द प्लान्ट बिकज ग्रिन लिफ्स प्रिपेयर फुड अर ग्रिन लिफ्स प्रोड्युस फुड है बिकज ग्रिन लिफ मेक फुड जे लेखे पनि हुन्छ प्रोड्युस लेखे पनि हुन्छ प्रिपेयर लेखे पनि हुन्छ मेक लेखे पनि हुन्छ है हाम्रो किचन प्लान्टको किचन के हो त लिफ हो ओके अनि त्यसपछि हामी के गरेथ्यौँ हामीले फोटोसिन्थेसिस हेरेका थियौँ है फोटोसिन्थेसिसको एउटा फिगर मैले देखाएको थिएँ जसमा चाहिँ प्लान्ट हुन्छ प्लान्टले के गरिराखेको छ वाटर कार्बन डाइअक्साइड अनि सनलाइट तिनवटा कुरा लिएर के बनाइराखेको छ स्टार्च बनाइराखेको छ अनि के निस्किराखेको छ अक्सिजन निस्किराखेको छ है सो प्लान्टको खानालाई स्टार्च भनिन्छ अनि प्लान्टले हामीलाई अक्सिजन दिन्छ अनि कार्बन डाइअक्साइड लिन्छ त्यही भएर प्लान्टलाई के भनिन्छ हाम्रो प्लान्टले के गर्छ हावालाई सफा गर्छ भन्छन् होइन किन किनकि हामीले कार्बन डाइअक्साइड हामीलाई चाहिँदैन हामीलाई अक्सिजन चाहिन्छ प्लान्टले के गर्छ प्लान्ट्स टेक अल द कार्बन डाइअक्साइड एन्ड गिव अस अक्सिजन सो द्याट द प्लान्ट इज भेरी युजफुल फर द प्युरिफाइङ द एयर है प्युरिफाइङ भनेको हावा सफा गर्नको लागि प्लान्ट जरुरी हुन्छ किनकि यसले कार्बन डाइअक्साइड लिइहाल्छ अनि अक्सिजन लिन्छ ए सरी अक्सिजन दिन्छ सो यो दुईवटा कुरा चाहिँ दुईवटा स्क्रिनसट थियो अब हाम्रो टाइम सकिन लाग्यो तपाईँहरूले सबैले अन गरेर बोल्न सक्नुहुन्छ है म्याम होमवर्क के हो फेरि होमवर्क कसले सोध्नुभयो होमवर्क कुन चाहिँले सोध्नुभयो होमवर्क यहाँ हामी होमवर्क कुरा गर्छौँ हामी होमवर्कको कुरा यसमा गर्छौँ गर्दैनौँ केमा गर्छौँ हामी म्यासेन्जरमा गर्छौँ है अनि जो जोले यो केर्ने काम गरिराख्नु भएको छ दे आर भेरी ब्याड स्टुडेन्ट हुँदैन अब म तपाईँहरूलाई चाहिँ होमवर्क प्यासेन्जरमा राखिदिन्छु अनि त्यो चाहिँ के हो वाट इज डे टुमरो के भनिराखेको छु मैले सुन्नुहोस् न टुमारो विल बी म्याथ क्लास ओके ओके म्याम एनी अदर थिङ लास्ट 2 मिनेट लास्ट 2 गर्ने कुरा no ma'am being very very naughty Oshis is being very very naughty who is there with you I will complain about Oshis okay Oshis is being very very naughty who was that dancing over there okay Oshis will be out tomorrow from math class do you want that Oshis other class sitting very nicely Alicia is sitting very nicely Umanga is also sitting. You, what is this?
Yeli John is also sitting very nicely, but Oshis is moving all the time. Ayush Bhandari is sitting. Kritika is also very nicely sitting. Hey, Jasmine also very good. Pratik, Nikit. Okay. Now you can on your mic and you can speak if you like to ask anything. Okay, ma'am. Okay. Nikit Thapa. I think they are good students. Then who is bad? Samriddhi Wagle. I think she is also good. Susan Panti, is it you, Susan? Okay, so Krishna Bhandari. Yesterday you were present, Krishna Bhandari. Down about you, Krishna. In the second period, my own Bhana. थर्ड पिरियडबाट आउनुभएको है. अब सधैँ रुटिन हेर्नु होला, रुटिन हेरेर अनि त्यही रुटिन फलो गर्नु होला है. यस म्याम, यस म्याम. सो बाइ बाइ, टेक केयर. वी विल गेट इन मेसेज. बाइ म्याम, अंकित दादा, अंकित दादा.